देशभरी का 51 वटा चार्जिंग स्टेशन को औपचारिक रूप में हमी उद्घाटन गरिराखेका छौं। यो ईवी को यात्रा मात्र होइन, यो ईवी मार्फत हामीले हरित विकासमा दिगो विकासमा महत्वपूर्ण योगदान गर्न सक्ने विश्वास हामीले लिएका छौं र यसले कार्बन उत्सर्जन न्यूनीकरणको निम्ति त महत्व राख्छ नै, जलवायु परिवर्तनले उत्पन्न गरेका प्रभावहरूलाई न्यूनीकरण नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि यसले महत्व त राख्छ नै, सँगसँगै यसले समग्र नेपालको आर्थिक विकासमा यहाँको समग्र यातायात प्रणालीमा सुधार र विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने हामीले विश्वास लिएका छौँ। आज हामी 51 वटा चार्जिङ स्टेसन देशभरि औपचारिक रूपले सुरुवात गर्दैछौँ र निकट भविष्यमा नै अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि, यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस्, यहाँ चाहिँ ईवी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस्, यहाँ इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धनको दृष्टिले होस्, उपभोक्ताहरूलाई को सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस्, यस क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ, कानुनी उपयुक्त कानुनी व्यवस्था गरिराखेको छ। अब यो नीति कानुनी व्यवस्थामा मात्र सीमित छैन, व्यावहारिक जीवनमा एउटा अभियानको रूपमा यो अगाडि बढ्दैछ। आज 51 वटा औपचारिक रूपमा जे हामी सुरुवात गर्दैछौँ, हामीले बुझ्नु पर्यो अब यो एउटा नयाँ अभियानको हामी थालनी गर्दैछौँ। नेपालको यो हरित विकासको दिगो विकासको यात्रामा नेपालको यो यो महत्त्वपूर्ण पाइला साबित हुनेछ, अर्को एउटा महत्त्वपूर्ण माइलस्टोन यो साबित हुनेछ, हामी त्यही विश्वासका साथ यस क्षेत्रमा काम गरिरहेका छौँ। ईवी कम्पोनेन्टहरूको उत्पादनको बारेमा पनि सकेसम्म हामी के चाहन्छौँ भने ईवीका विभिन्न कम्पोनेन्टहरू नेपालमा नै उत्पादन गर्न सकियोस्, त्यसको निम्ति पनि हामी कुरा गरिराखेका छौँ भने विद्युतीय सवारी साधनहरूको प्रवर्धनको लागि, त्यसको विस्तारको लागि सरकारले दिनुपर्ने सहुलियत र तयार गर्नुपर्ने अनुकूल वातावरण, हामी यो दुवै चाहिँ लाई जिम्मेवारीपूर्वक अगाडि बढाइराखेका छौँ। सरकारले यो क्षेत्रमा सार्थक पहल गरिराखेको छ र परिणाममुखी कामहरू सुरु भएका छन्, छिट्टै अझ योभन्दा अझ थप परिणामहरू पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। यसलाई हामी अभियानको रूपमा अगाडि बढाउँदैछौँ, 51 वटा आज सुरु गर्दैछौँ, निकट भविष्यमा योभन्दा अझ ठुलो परिमाणमा र ठुलो सङ्ख्यामा हामी देशव्यापी रूपमा यसको विस्तार गर्नेछौँ।